घुम जोरबंग्लो कलेजका विद्यार्थीहरूले आगामी 2 जुलाईदेखि फेरि रिले अनसन सुरु गर्ने घोषणा गरेका छन्। घुम जोरबंग्लो कलेजलाई सरकारी मान्यता प्रदान गर्नुपर्ने मूल माग लिएर नै यहाँका विद्यार्थीहरूले रिले अनसन सुरु गर्ने घोषणा गरेका हुन्। किनभने जीटीए चुनावलाई केन्द्र गरेर यस कलेजका शिक्षक साथै विद्यार्थीहरूको रिले अनसन केही समयको लागि स्थगित गरिएको थियो, जसलाई पुनः सुरु गर्ने स्टुडेन्ट्स काउन्सिलका पूर्व अध्यक्ष राजीव राईले बताएका छन्। नमस्ते, हामी घुम जोरबंग्लो कलेजबाट हामी एउटा एक्जिक्युटिभ बडी यहाँ आज प्रेस क्लबमा आउनु आइरहेको छौँ र मेन रिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ विगतको दिनमा हामीले एउटा हाम्रो कलेज गभर्मेन्ट एडको लागि चाहिँ हामी एउटा आन्दोलन एउटा मुभमेन्ट चलाइरहेको थियो। त्यसको दिन त्यो दिनमा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अलिकति यो कोर्टको भोटको कारणले गर्दाखेरि चाहिँ हामी एउटा कन्स्टिट्युसनलाई रेस्पेक्ट गरेर अनि बिङ अ सिटिजन अफ दार्जिलिङ है एउटा कन्स्टिट्युसनलाई रेस्पेक्ट गरेर नै हामीले एउटा केही दिनको लागि पोस्टपोन गरेको थियो र यो पोस्टपोन चाहिँ हामीले आउने 2 तारिकदेखि चाहिँ हामी यो रिले अनसन फेरि पनि स्टार्ट गर्नेछौँ है। र एउटा हामी अब दार्जिलिङको एउटा सिटिजन भएर हामी भोट हाम्रो इभन दो हाम्रो कलेजमा 2 बुथ परेको थियो, त्यो बुथमा पनि हाम्रोबाट कुनै डिस्टर्बेन्स हाम्रो इभन दो टिचर्सहरूलाई पनि हामीले इन्भल्भ नहुने त्यहाँ कलेजहरू नगइदिने भनेर चाहिँ हामीले रिक्वेस्ट गरेर टिचर्सहरू पनि स्टुडेन्ट्सहरू पनि कोही पनि प्रेजेन्ट भइदिएको थिएन र हामीले एउटा रेस्पेक्ट गरेको छौँ हामीले हाम्रो जिटिए इलेक्सनलाई। र आउने दिनमा जुनै लिडर्सले पनि हाम्रो जिटिए इलेक्सनमा चेयरमेन हुनुहुन्छ उहाँलाई चाहिँ हामी यही हम्बल रिक्वेस्ट गर्न चाहन्छौँ कि हाम्रो जुन चाहिँ माग छ त्यो चाँडैभन्दा चाँडै एउटा रेस्पोन्स गरिदिने हामी रिक्वेस्ट गर्छौँ। र हामीलाई धेरैजनाले पनि हामी पहिला हामीले गर्दैथ्यौँ एउटा जुन चाहिँ एउटा उयसमा लिसी के भन्छ एउटा उनीहरूको अन्डरमा हामीले गर्दैथ्यो कामहरू कतिवटा अब कुराहरू हामीले सुनेर है उहाँहरूले अब यस्तो गर्नुहुँदैन उनीहरूलाई एकदमै रेस्पेक्ट दिएर हामीले एउटा हाम्रो मुभमेन्ट चलाइरहेको छौँ र आउने दिनहरूमा चाहिँ यो कुरा चाहिँ हामीलाई कुनै स्टुडेन्ट्सलाई चाहिँ डिस्टर्बेन्स नहोस् किनभने हामीलाई धेरै डिस्टर्बेन्स गर्यो पहिलाको जुन चाहिँ मुभमेन्ट थियो त्यसमा घरि जिटिएमा चेयरमेन छैन घरि जिटिए कुनै के भएन इभन दो अब धेरै प्रकारबाट पनि हामीले डिस्टर्बेन्सहरू पायौँ र आउने दिनमा जिटिए इलेक्सन पनि भयो हामी स्टुडेन्ट्स तर्फबाट पनि हामी एउटा दार्जिलिङको कन्स्टिट्युसनलाई रेस्पेक्ट गरेर पनि हामीले डिस्टर्बेन्स पनि गरेको छौँ र आउने दिनमा चाहिँ हाम्रो जुन चाहिँ घुम जोरबङ्लो कलेज छ त्यसमा चाहिँ कुनै प्रकारले पनि डिस्टर्बेन्स चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो एउटा हम्बल रिक्वेस्ट छ है। र हामीलाई धेरैजनाले के भन्नुभयो भन्दाखेरि चाहिँ एउटा क्वेसन चाहिँ मलाई के उठ्यो भन्दाखेरि चाहिँ तिमीलाई के बेनिफिट छ या त टिचर्सहरूलाई बेनिफिट छ इफ गभर्मेन्ट एड भइदियो भने टिचर्सहरूलाई पनि बेनिफिट छैन टिचर्सहरू पनि त्यही टु सिधै इन्टरभ्यूमा बस्नुपर्छ होइन इन्टरभ्यूमा बसेर उनीहरूको एउटा इक्जामहरू हुन्छ त्यो इक्जाम पास भएर मात्रै हुन्छ नि यो त टिचर्सको लागि मात्रै पनि होइन यो हाम्रो लागि मात्रै पनि होइन यो चाहिँ हाम्रो दार्जिलिङको आउने भविष्य आउने हाम्रो एजुकेसनको फ्युचरको लागि हामी यो लडिरहेको छौँ यस्तो धेरै जग्गा भइरहेको छ तर उनीहरूले अहिले आवाज उठाउन सकेको छैन। सो यो चाहिँ हाम्रो राइट टाइम हो र सबैजनालाई पनि हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ कि सबैजनाले हाम्रो यो घुम जोरबङ्लो कलेजलाई एउटा रेस्पेक्ट यो सपोर्ट गरिदिने र हामीले अस्ति पनि आएर एउटा प्रेस क्लबमा आएर भनेको थियौँ कि हाम्रो यो अनसन ग्याप भए तापनि हामी अनलाइन प्रोसेसमा हामी कामहरू गर्नेछौँ। त्यति बेला नै हामीले धेरै कलेजहरू गयौँ सिलगढी कलेज भयो यता घुमहरू घुम त प्रायः हामीले स्कुलमा एउटा सेमिनार टाइपको हामीले गऱ्यौँ एब इफ त्यो एउटा एजुकेसनको क्षेत्रमा हामीले धेरै त्यस्तो मुभमेन्टहरू पनि गऱ्यौँ र आउने दिनहरूमा पनि हामीले यसरी नै फेरि पनि सहयोग गरिदिने है हामी दुई तारिकदेखि चाहिँ हामी रिले अनसन चाहिँ हामी स्टार्ट गर्नेछौँ। भाइहरूले जुन प्रकारले डिग्री कलेजमा रिले अनसन गरिरहेको थियो हजुर हजुर र पछि गएर यो सुन्नमा पनि आयो भाइहरू डिएमको पनि पुगेको थियो हजुर हजुर डिएमले त अलरेडी डिएमले एसपी प्रशासनले पनि एउटा कुरो बताएको थियो अरे जिटिए चुनाउ हजुर हजुर चाहिँ जब भइसकेर जिटिएमा जो बस्छ त्यति बेला गएर जिटिएमा नै कुरा गर्नु भन्ने कुरो त भइसकेको रहेछ हजुर हजुर र फेरि गएर चाहिँ अनसनमा बस्नु चाहिँ के कारण होइन होइन उनीहरूले चाहिँ उहाँले चाहिँ के गरिरहेको छ चाहिँ हाम्रो मलाई त यस्तो गिल्टी फिल हुन्छ म चाहिँ दार्जिलिङमा बोर्न भयो भन्दा चाहिँ मलाई मन दुखेर आउँछ किनभने हाम्रो दार्जिलिङको एजुकेसनलाई चाहिँ फुटबल जस्तो खेलाइदिइरहेको छ घरि यता घरि त डिएम सरले त इभन यति पनि भन्नुभएको छ कि भोलिको दिनमा डिएमले मात्रै होइन प्रायः जब दिन हाम्रो हाई लेभलमा बस्नुभएको छ उहाँले भोलिदिन ती तपाईँहरूले गएर लालकोटी पनि घेराउ गर्न सक्नुहुन्छ भनेको छ जिटिए इलेक्सन भएर हामीलाई त्यस्तो पर्मिसन पनि आइसकेको छ र त्यसमा चाहिँ हामीलाई कुनै बाधा नहोस् भन्ने चाहिँ हाम्रो इच्छा छ र हामीलाई चाहिँ यही अब डिएम सरले पनि यही भन्नुभएको छ कि जिटिए इलेक्सनको बाद आफै सब कुछ हो जाएगा भनेको छ यो चाहिँ हामीलाई एनी हो हामीलाई चाहिँ यो चाहिँ चाहियो किनभने उनीहरूको कुरा हामीले सुनेर आयौँ हामीले एउटा रेस्पेक्ट गरेर आयौँ र फेरि पनि यस्तै कुरा भयो भने चाहिँ हामी चाहिँ पक्का अब चाहिँ हामी सडकमा निक्लिनेछौँ होइन जिटिए चुनाउ त भइसक्यो नि अब यो जुन चाहिँ 29 तारिक अब भएपछि डिक्लेयर भएपछि बोर्डकोले गठन गर्छ त्यहाँ आफ्टर त
अलरेडी एउटा कुरा यो पनि आइरहेछ कि त्यति बेला गएर डिग्री कलेजको स्टुडेन्टले गएर घेराउ गर्नु भन्ने पनि एउटा पर्मिसन त पाएको छ नि हजुर हजुर अभियस्ली फेरि अहिले बिचमा गएर अनसन बस्नु चाहिँ के छ यस्तो होइन होइन किनभने उहाँले एजुकेसन क्षेत्रलाई धेरै खेलगाल गरेको छ भोलि दिनमा हामी अनसन बसेन भने यिनीहरू के गर्नु सक्दैन त्यो एबिलिटी छैन भन्ने त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ हामी चाहिँ जबसम्म राइटिङ बेसिसमा आउँदैन तबसँग हामी गर्ने नै लान्छौँ अस्ति पनि हामीले के भन्यौँ भन्दा चाहिँ इफ जिटिएले सक्दैन भने हामीलाई राइटिङ बेसिसमा दिनुहोस् न भन्दा उहाँले त्यो पनि गर्नु सक्नु भएन कुरो त यस्तो छ नि त जब जिटिएको बोर्ड गठन भएपछि हजुर तपाईँले गएर घेराउ गरेर तपाईँको केही पनि कुरो मानेन भने त पछि गएर अनसन बस्दा पनि हुन्थ्यो होइन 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 त्यो पछि गएर चाहिँ हामी चाहिँ डिसिसन गरेको छ कि आमा र नन्सन बस्ने पछि गएर चाहिँ यदि केही भएन भने चाहिँ किनभने पहिला पनि हामी आमा र नन्सन बस्ने रेडी नै भएको थियो प्रायः कतिले हामीलाई दिनु भएन अब चाहिँ यदि हामी रिले अनसन त रेगुलरली जान्छ हाम्रो स्टुडेन्ट्सहरूको चाहिँ स्टुडेन्ट्स काउन्सिल बडीमा चाहिँ हिजो हाम्रो मिटिङ भएको थियो बेलुका त्यति बेला चाहिँ हाम्रो 2 तारिकदेखि चाहिँ हाम्रो रिले अनसन स्टार्ट हुनेछ त्यो टिचर्सहरूको चाहिँ टिचर्सहरूले पनि मेबी गर्छ उहाँहरूले पनि 2 तारिकदेखि नै होला तर हामी चाहिँ यदि जिटिए इलेक्सन भएर पनि रिजल्ट आएर पनि हाम्रोमा केही फिडब्याक आएन भने चाहिँ हामी आमा र नन्सनमा जानेछौँ